नमस्कार। www.hkdarpan.com मा यहाँहरूलाई हार्दिक स्वागत छ। म इन्द्र लोक्सम। दर्शकबिन, हामी नेपालीहरू जहाँ रहे तापनि हामीमा सिप कला छ भने हामी जहाँ पनि गएर जिउन सक्छौँ। त्यस्तै एउटा आफ्नो उदाहरणीय दिन सक्नुभएका व्यक्तित्व जो चित्रकारमा उहाँको निकै राम्रो एउटा अनुभव छ र उहाँको हस्त भनौँ उहाँको हस्तबाहुलीबाट कोरिएका चित्रहरू निकै नै एउटा वास्तविकतातिर झल्किएको देखिन्छ र उहाँ हुनुहुन्छ आजका मेरा पाहुना दिपेन्द्र राई र उहाँ हङकङमा अहिले यसै चित्रकारितामा उहाँ आफूलाई लगनशील भएर उहाँ लागिरहनु भएको छ। आउनुहोस् दर्शकबिन, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। दिपेन्द्रजी, कार्यक्रममा स्वागत छ। नमस्कार। नमस्कार, मेरो नाम दिपेन्द्र राई हो। एचके दर्पण हेरिराख्नु भएको सबै श्रोताहरूलाई मेरो नमस्कार फेरि पनि। हजुर दिपेन्द्रजी, तपाईँ एउटा यो जुन यो चित्रकला प्रदर्शनीमा कला भनौँ तपाईँको एउटा लेखन छ अथवा तपाईँले जुन चित्र गर्नुहुन्छ यसमा माहिर मानिएको छ हङकङमा अहिले, र अब यति भइरहँदाखेरि सर्वप्रथम तपाईँको म अलिकति बाल्यकालबाटै जान चाहन्छु। तपाईँले आफ्नो परिचय दिइसक्नुभएको छ र जन्मथलो तपाईँको कहाँ हो? मेरो जन्मथलो चाहिँ भोजपुर। हजुर। भोजपुर आमटेक। हजुर। आमटेकमा पनि अब अझै त्यहाँबाट पनि जाँदाखेरि टारबारी भन्छ, अहिले त्यति साह्रो अब त्यो फेमस ठाउँ त होइन, तर भोजपुर आमटेक भनेपछि त्यो अन्डरस्टुड हुन्छ, त्यहाँबाट थाहा हुन्छ। अनि तपाईँ त्यस पछाडि के गर्नुभयो त? अब गाउँघरतिरै बसेर कति वर्ष बस्नुभयो या कतै बाहिरतिर जानुभयो अथवा काठमाडौँतिर चाहिँ आउनुभयो, के छ त्यस पछाडिको बताइदिनुहोस् न। मेरो पहाड गाउँ चाहिँ सर यता भोजपुर पऱ्यो, तर मेरो जन्म थलो चाहिँ अब म जन्मेको चाहिँ घोपा क्याम्प धरानमा हो, धरानमा हाम्रो घर छ। अनि त्यसरी अब बाल्यकालहरू धरानमै बित्यो, प्रायः धरानमै बोर्डिङ स्कुलहरू पढ्यो। बाबु अब लौरे हुनुहुन्थ्यो, त्यति बेला घोपा क्याम्पमै काम गर्नुहुन्थ्यो। अनि बाबुसँग कहिलेकाहीँ घुम्ने मौका पाउँदाखेरि छेउछाउको इन्भाइरोमेन्टले पनि अलिकति मेरो यो चित्रकारिताप्रति अलिकति लगाव भयो। हजुर हजुर, यो जुन तपाईँले चित्रकारिता सुरु गर्दाखेरि तपाईँ बाल्यकालबाट अवस्थामै हुनुहुन्थ्यो भन्ने कुरा बुझिएको छ, र पछि तपाईँ यो चित्रकारिता सम्बन्धी पढ्नुभयो त्यहाँदेखि हामी बुर्ने गयौँ एउटा छोटो अवधिको लागि, अब 3 वर्ष हामी बुर्नेमा बस्यौँ। त्यहाँबाट फेरि फर्किने क्रममा चाहिँ नेपालमा काठमाडौँको बोर्डिङ स्कुलमा हामी दाखिल भयौँ, म मेरो भाइ। हामी त्यति बेला लिटल एन्ड स्कुल काठमाडौँको अलिकति फेमस स्कुल, त्यहाँनिर हामी होस्टेलमा दाखिल भयौँ। अनि त्यहाँबाट हामी एसएलसी, त्यहाँबाट मैले एसएलसी पास गरेँ। लगत्तै मैले मान्छेहरूसँग चिनजान गर्दाखेरि अथवा बुझ्दाखेरि ललितकला क्याम्पस पनि रहेछ भन्ने कुराहरू थाहा पाएँ। अनि ललितकला क्याम्पसमा चाहिँ पढ्नु जो तपाईँ एसएलसी पास गरिसकेपछि चित्रकारितामा तपाईँको मोह भएकोले गर्दा ललित क्याम्पसमा तपाईँ त्यहाँ चाहिँ प्रवेश हुनुभयो अथवा त्यहाँ तपाईँले जोइन गर्नुभयो। त्यस पछाडि यो कलाकारिता, यो चित्रकारितामै तपाईँको ध्यान जानुको कारण चाहिँ किन होला? अब सानोमै, अब सानोको कुरा त त्यति थाहा हुँदैन, तर मेरो बाबाआमाहरूले पनि मलाई भनिराख्नुहुन्थ्यो। अब सानो धेरै सानो हुँदाखेरि पनि मैले चाहिँ कापीमा पढ्नुभन्दा पनि बेसी चाहिँ नक्सा बनाउनतिर लागिरहेको थिएँ। अनि त्यस्तैमा एउटा सानो घटना छ, एउटा सुखद घटना भन्नु पऱ्यो। त्यति बेला अहिलेको जस्तै कम्प्युटरहरू त थिएन, अनि एकजना साथीले चाहिँ यो घडीमा त्यो भिडियो गेम जस्तै, अहिलेको भिडियो गेम त्यो इमेजहरू मात्रै देखिने, त्यस्तोहरू देख्दाखेरि चाहिँ मलाई त्यो चलेको देख्दाखेरि चाहिँ मलाई त्यसरी कापीमा उतार्नु मन लाग्थ्यो। मैले चाहिँ धेरै एक्सनहरू त्यति बेला उतारेको थिएँ। सानो बाल्यकालको मलाई स्मरण चाहिँ त्यो छ, तर पछि ठुलो हुँदाखेरि चाहिँ बुढ्नेमा एउटा राम्रै खालको एउटा मेरो अनफर्गेटेबल एउटा अविर्सनीय क्षण चाहिँ के छ भने, क्लासमा
एउटा कम्पिटिसन जस्तै भइरहेको थियो, सबैभन्दा कसले राम्रो नक्सा बनाउने भनेर। त्यति बेला चाहिँ मैले इङ्ग्लिसमा भएको एउटा कालो घोडा सुन्दर, त्यसको शीर्षक चाहिँ ब्ल्याक ब्युटी भन्ने थियो, त्यो मैले नक्सा बनाउँदाखेरि चाहिँ सबैलाई अब सबैबाट एउटा तपाईँ विनर भन्नु हो, विनर तपाईँलाई चाहिँ अब वाह वाह दियो, बधाई दियो होइन। त्यहाँबाट चाहिँ त्यो मेरो कालो घोडा चाहिँ नोटिस बोर्डमा पनि राखिदिएको थियो, धेरै दिनसम्म त्यो त्यहाँ रहेको थियो। त्यहाँबाट चाहिँ मलाई अलिकति अब चाहिँ यो क्षेत्रमा म लाग्छु भन्ने एउटा प्रेरणा पनि भयो होइन। र अब तपाईँ हङकङ कहिले आउनुभयो त्यस पछाडि? म हङकङ आएको चाहिँ 2007 तर त्योभन्दा अगाडि चाहिँ यहाँबाट भिसाहरू पठाइदिन्थ्यो, त्यसमा आउने जाने क्रमहरू त थियो, आउने जाने क्रम भइरहन्थ्यो हजुर। अनि त्यस पछाडि हङकङमा आएर यो तपाईँले चित्रकारितालाई आफ्नो एउटा व्यवसाय जस्तै गरेर अगाडि बढाउनु भयो कि भएन? त्यहाँबाट आएपछि चाहिँ अब के हुन्छ भने अरू नेपालीहरू सर यहाँ पनि अरू अरू जे जे छ कामहरू त्यतातिर नै इन्भल्भ हुनु पऱ्यो होइन। अनि अब सबभन्दा राम्रो छिटो काम पाउने भने सेक्युरिटी अथवा कन्स्ट्रक्सन साइटमा, मैले चाहेर सेक्युरिटीमा काम गरेँ त्यति बेला। तर कामको दौरानमा के भइदियो भने, त्यति बेला मैले काम गरेँ इलेक्सन अफिसमा काम पाएको थिएँ, त्यति बेला हङकङको अब भूतपूर्व चिफ एक्जिक्युटिभ डोनाल्ड चाङकोमा काम पाएको थिएँ। अनि उहाँले त्यो इलेक्सन जितेको क्षणमा मैले उहाँकै तस्विर मुहार चित्र बनाएर उहाँलाई मैले चाहिँ हस्तान्तरण गरेको थिएँ, उहाँले सिग्नेचर गरेर मलाई दिनुभएको थियो। त्यो चाहिँ त्यो कपी चाहिँ मसँग अहिले सुरक्षित छ। त्यो चाहिँ एउटा मेरो हङकङको पहिलो एउटा एन्ट्री भन्नु पऱ्यो। यहाँ जुन अहिले तपाईँको यहाँ मैले फाइलमा देखिराखेको छु, तपाईँ स्टार फेरीमा बसेर यहाँ ऊ गरिरहनु भएको छ, चित्र बनाइरहनु भएको छ, यो स्टार फेरीमा बस्ने मान्छे त प्रोफेसनल भएर बस्ने होइन र? यो स्टार फेरीको कुरा चाहिँ के छ भने, त्यति बेला अब हङकङबाट आएपछि कामको दौरान काममै अलिकति व्यस्त थिएँ। अनि एक दुईजना साथीहरूको मुखबाट चाहिँ के सुन्यो, स्टार फेरीमा पनि नक्सा बनाउँदो रहेछ चित्रकारहरू, त्यहाँनिर आएर कहिलेकाहीँ चाहिँ मुहार चित्रहरू बनाउँदो रहेछ भन्ने कुराहरू जानकारी पाएँ मैले। अनि पछि चाहिँ मैले खोजी निन्दा गर्दाखेरि खोज्दै जाँदाखेरि चाहिँ त्यहाँनिर चित्र एक दुईजना चाइनिज चित्रकारहरूसँग मेरो साथी भयो, र उनीहरूले चाहिँ मलाई मेरो कामहरू लगेर देखाउँथे। अनि उनीहरूले पहिला चाहिँ विश्वास नगरे जस्तै अवस्था थियो, र पछि चाहिँ मैले उनीहरूकै अगाडि नक्सा बनाएपछि त्यहाँदेखि उनीहरूले मलाई ट्रस्ट गर्यो अथवा विश्वास जगायो उनीहरूले। अनि त्यहाँदेखि चाहिँ उनीहरूले चाहिँ हङकङको गभर्मेन्टमा चिठी लेखेर चाहिँ यो मान्छे पनि चित्रकारितामा निपुण रहेछ, उसले गर्न सक्दो रहेछ भनेर उनीहरूले चिठी लेखिदियो। तर चिठी लेखेको झन्डै 2 वर्ष कुर्नु पऱ्यो, त्यहाँदेखि मात्र उनीहरूले चाहिँ मलाई सर्टिफाई गरेर लाइसेन्स तर लाइसेन्सभन्दा अगाडि पनि अब हामी बाहिरबाट आएको एउटा माइनोरिटी, हामीलाई चाहिँ पहिला इन्फ्लुएन्स लिएर यो पक्का चित्रकार हो कि होइन भनेर त्यो प्रोसेसतिर लागेर त्यसलाई पनि मैले अब पास गरेँ। अनि 1 वर्षको हामीलाई चाहिँ कन्ट्र्याक्ट दिन्छ, जुन कन्ट्र्याक्टमा चाहिँ हामीले सशुल्क पैसा तिरेर नै त्यहाँनिर हामीले गर्नुपर्छ। त्यो चाहिँ मेरो 1 वर्षको कन्ट्र्याक्ट थियो र राम्रो अनुभव भयो। कति दर्शक त्यति बेला जुन के अरे यो हाम्रो टुरिस्टहरू यो घुम्न आएकाहरूले तपाईँको चित्रहरू घुम्न आएकोहरूको चित्र बनाउनु भएको छ, कतिजना जतिको चाहिँ तपाईँले त्यहाँ चित्रहरू बनाउनु भयो र इन्कम पनि राम्रै भयो कि? यस्तो छ सर, यो पेट पाल्न पुग्थ्यो कि या पुग्दैन थियो, सिधै जाउँ न त्यतै त्यति। हजुर, यो चाहिँ के छ भने अब खेत दिने अब सरकारको काम, अब खनजोत गर्ने हाम्रो काम हो, जति हामीले त्यसमा बिउ उमार्न सके हाम्रै आफ्नै गोजीमा जाने हो। र कम्पिटिसनको कुरा पनि हुन्छ, यहाँ म मात्र थिएन, त्यहाँनिर अरू चित्रकारहरू पनि लगत्तै बसिरहेको थिएँ छेउछाउमा, र अब त्यसमा अब कति बनायो त्यो कतिजनाको बनायो कति पैसा कमायो त्यसमा त्यति लेखाजोखा छैन। तर सबैभन्दा ठुलो कुरा एउटा कलाकार अथवा चित्रकारको हैसियतले चाहिँ म के ठान्छु भने, हामीलाई त्यो प्लेटफर्म अथवा त्यो ठाउँमा रमाउने एउटा ठुलो सुनौलो मौका चाहिँ पायौँ भने तरिकाले चाहिँ मैले त्यसरी लिइरहेको छु। यो जुन चित्रकार बनाउँदा तपाईँ विशेष गरेर यो रङ रोगनबाट बनाउनुहुन्छ कि
यो बल पेन युज गर्नु छ? यसमा चाहिँ के छ भने अब यो हामी हजुर चित्रकारिता पनि कोही चाहिँ त्यो हजुर पेन्टिङले बनाउँछन् हजुर हजुर होइन, कसै चाहिँ यस्तै पेन्सिल बल पेनहरूले युज गर्छन्। चित्रकारितामा चाहिँ हामीले सबैले अपनाउनु पर्ने अथवा हामीले पढ्ने पर्ने अनिवार्य चाहिँ पेन्सिलबाटै सुरु हुन्छ होइन सर। अनि पेन्सिल कलरहरू गर्दै गर्दै वाटर कलर अनि पछि ओइल पेन्टिङहरू त्यसरी एउटा प्रोफेसनलिजमतिर त्यसरी हामी स्टेप बाई स्टेप लाग्छौँ। तर मेरो चाहिँ के छ भने सानैदेखिको चाहिँ मोह ड्रइङप्रति अलिकति बेसी भयो अरू पेन्टिङभन्दा पनि, र पछि मैले पेन्सिल कलरबाट चाहिँ डटपेनतिर लागेँ, जुन हाम्रो नेपालमा डटपेन भन्छ अब विदेशमा बल पोइन्ट पेन भन्दो रहेछ। बल पोइन्ट पेनलाई चाहिँ मैले चित्रकारिताको मेरो आफ्नो माध्यम बनाएँ। अब डटपेनले बनाउँदाखेरि चाहिँ कस्तो हुन्छ भने मलाई त एकदमै सुख लाग्छ, त्यसमा अलिकति धैर्यताको कुराहरू पनि आउँछ। मैले वर्ष दिन लगाएर कुन कुन चित्रहरू बनाएको छु। यो पछिल्लो दिनमा अहिले तपाईँ हङकङमा बच्चाहरूलाई पनि एउटा पेन्टिङ सिकाइरहनु भएको छ होइन, कस्तो देख्नुहुन्छ त यहाँको हङकङमा रहेका नेपाली बच्चाहरूको भविष्य? पेन्टिङमा उहाँहरू आइरहँदाखेरि तपाईँलाई कस्तो किसिमको एउटा अनुभव भइराखेको छ, अथवा उहाँहरू बच्चाहरूको भविष्य पेन्टिङमै लाग्दाखेरि सुख छ या छैन? म त के भन्छु भने अब आउने जेनेरेसन चाहिँ यो कलाप्रति पनि एकदमै धेरै इन्ट्रेस्टेड छ, धेरै उनीहरूलाई लगाव छ अथवा धेरै मोह छ, यसमा नकार्न सक्दैन। यो भनेको एउटा कला अथवा यो जनचित्रकारिता भनेको त एउटा यसको त सीमा छैन, यसले हरेक कुरा बोल्छ, हजुर, समाजको व्यथिति बोल्छ, राइट पोइन्टहरू बोल्छ होइन, कुसंस्कारहरू बोल्छ। हजुर, अब त्यसलाई चाहिँ तपाईँहरूले चित्र मार्फत के अरे जनतासम्म पुर्याउने काम गर्नुहुन्छ, यसको भूमिका त ठुलै छ। हजुर, अनि त्यसरी बच्चाहरूले चाहिँ धेरै इन्ट्रेस्ट देखाएको देखियो, किनभने म आफैले पनि घरमा पनि कोचिङ सेन्टर जस्तै अब घरमै ट्युसनहरू पढाउँछु, अनि अहिले यताउति अब सङ्घ संस्थानहरूबाट बोलाएको खण्डमा कहिले यो हाम्रो वर्कसपहरू हुन्छ, कहिले क्लासहरू, हालसाल अहिले यो समरको क्लास पनि लिइरहेको छु सानसानो बच्चालाई। तर त्यहाँबाट के जानि के बुझ्नु पर्छ भने यो बच्चाहरू भविष्यमा हङकङको सन्दर्भमा चाहिँ कलाप्रति चाहिँ उनीहरूले आफ्नो आइडेन्टिटी खोजिरहेको जस्तो पनि लागिरहेछ, र हङकङमा कलाको ठुलो एउटा बजार पनि छ। त्यो चाहिँ म कहिलेकाहीँ यहाँको एक्जिबिसनहरूमा चाहिँ सहभागी हुने अथवा जाने गरेको छु। यो अब दिपेन्द्र जुन दिपेन्द्र राई एउटा राम्रो चित्रकार हो, त्यो दिपेन्द्र राईले बनाएको चित्र एउटा बजारमा यति मूल्यको बिक्री होस् जसको कि मूल्य चाहिँ अब हामीले भन्न नखोज, त्यो कहिले अवस्था होला? यहाँलाई कहिले अवस्था आउला जस्तो लाग्छ? यो समर्पित हुन्छ नि त त्यसप्रति होइन? यो प्रश्न त एकदमै इम्पोर्टेन्ट र अलिकति स्तरीय प्रश्न पो लाग्यो त सर। यो चाहिँ अब यसलाई जवाफ झट्टै दिनुभन्दा पनि अब के हुन्छ भने एउटा इक्जाम्पलको रूपमा हामीले के लिन्छ भने बाहिर मान्छेले के सोच्छ भने अब पिकासो जस्तो महान कलाकारले पछि नक्सा बनाउँदाखेरि उहाँको त एउटा सिग्नेचर मात्र पनि बिग्रियो अरे भन्ने कुराहरू आयो, अथवा पिकासोको कामहरू एउटा गुणस्तरीय छैन, पछिको कामहरू त्यो त्यति राम्रो खालको पनि छैन, तर पिकासोको एउटा सिग्नेचरले मात्र पनि त्यो चाहिँ मिलियन्स अफ डलर्समा बिक्री हुन्छ भन्ने कुराहरू मान्छेले अहिले पनि कति क्ल्यारिफाई छैन, कतिजना मान्छेले त्यो पनि सोचिरहेछ। तर के हुन्छ भने म चाहिँ के भन्छु नि यो प्रसङ्गमा चाहिँ कलाकारले जिन्दगीभर अथवा उसले आफ्नो काममा जुन एउटा क्रान्ति खडा गरेको अथवा उसले एउटा नयाँ आयाम निकालेको अथवा उसले सानो बच्चादेखि त्यो उमेरसम्म उसले स्ट्रगल गरेको चाहिँ अथवा उसको एक्सपिरियन्सहरू सबै त्यो सिग्नेचरमा जान्छ, र जब पिकासोले पहिलादेखि उसले स्ट्रगल गरेको कामहरू सबै त्यो सिग्नेचरमा समेटिन्छन् भने त्यसलाई चाहिँ मूल्याङ्कन गरिन्छ, त्यसलाई बिजनेस भ्यूले हेर्ने कि त्यसलाई राम्रो भ्यूले हेर्ने होइन, त्यो चाहिँ अब श्रोताहरूको काम भने चाहिँ अब दर्शकको काम हो। किनभने अहिले पछिल्लो खण्डमा यो चित्रकारिताको महत्त्व धेरै मान्छेले बुझ्दै गएको छ र धेरै डिमान्डहरू पनि अहिले भनौँ भइराखेको अवस्था छ होइन। अब जाँदा जाँदै दिपेन्द्रजी तपाईँले नेपालमा एउटा पुरस्कार पनि पाउनुभएको रहेछ होइन,
यो चित्रकारिता सम्बन्धी नै होला यो हजुर तपाईँको, होइन? प्रसन्नता स्मृति समाज यो चाहिँ एउटा हाम्रो चित्रकारहरूलाई दिने पुरस्कार हो, सम्मान गरिएको होइन, हजुर यो राष्ट्रिय स्तरको, राष्ट्रिय स्तरको पुरस्कार। तपाईँको यो जुन फाइलमा अहिले, हुन त तपाईँले यहाँ हामीलाई देखाउनु भनेर ल्याएको त होइन, मैले तपाईँलाई मागेँ है, मैले यहाँ हेरिरहेको छु यो आदमी। तपाईँले यहाँ जति पनि हङकङमा आएर गर्नुभएको कार्यहरू अथवा चित्रकारिताको फाइलहरू राख्नुभएको रहेछ, होइन? यो एउटा राम्रो पनि हो। र यो जुन छ नि यो यो तपाईँले बनाउनु भएको चित्र, हाम्रो दर्शक श्रोताहरूले पनि देख्नुहुन्छ होला, यो जुन उहाँको आफ्नै फाइल पनि छ र उहाँले यो जुन उहाँको आफ्नै हातबाट उहाँले बनाउनु भएको हो। र यो यस्तो चित्र तपाईँले मेरो बनाइदिनु भयो, हजुर है, मैले मागेँ हजुर बनाइदिनुहोस् भनेर, कति लिनुहुन्छ पैसा? अब यसमा बिजनेस भ्यूले हेर्दाखेरि त नढाडी भन्नुहोस् है, तपाईँको एउटा यो लगाव हो, सिप हो, तपाईँको मेहनत हो, तपाईँको यो एउटा पेसा पनि हो, नढाडी भन्नुहोस् कति जति लिनुहुन्छ? यो यस्तो हुन्छ, यो चाहिँ एउटा बिजनेस भ्यूले हेर्दाखेरि पेन्सिलको साधारण दाम, वाटर कलरको त्यहाँदेखि अलिकति केही महँगो, अनि ओइल पेन्टिङ चाहिँ सबैभन्दा महँगो। र यसमा चाहिँ अब के हुन्छ भने माध्यमले कति समयसम्म त्यो चित्र चाहिँ कहिलेसम्म त्यो फेडेड आउट हुँदैन अथवा त्यो बिलाएर जाँदैन, त्यसरी उडेर जाँदैन, त्यसरी हेरिँदो रहेछ। अब पेन्सिल भनेको चाहिँ तपाईँको साधारणमा गनिन्छ, एउटा स्केच हो, एउटा ड्रइङ मात्र हो, अनि त्यसलाई अब तपाईँले कसरी सुरक्षित गर्नुहुन्छ त्यो चाहिँ त्यत्तिकै मूल्यको हुन्छ। त्यहाँदेखि चाहिँ सेकेन्डमा चाहिँ हामी वाटर कलरतिर जान्छ, वाटर कलर पनि डिफ्रेन्ट डिफ्रेन्ट भेराइटिजहरू हुन्छ। अनि ओइल पेन्टिङ चाहिँ तपाईँको अब मोनालिसा भन्नु होइन, मोनालिसा ओइल पेन्टिङ हो, त्यो चाहिँ ओइल पेन्टिङ चाहिँ सबैभन्दा महँगो पर्न जान्छ। यो यो मोनालिसाको पनि तपाईँले नै बनाउनु भएको होइन? हजुर, यो मोनालिसा पनि अहिलेसम्मको मेरो सबैभन्दा धेरै मिहिनेत गरेर अथवा धेरै टाइम दिएर डट पेनले बनाएको चित्र हो, यो डट पेनले बनाउनु भएको चित्र हो। र यसरी यो जुन यतिको चित्र बनाउँदाखेरि जुन हामीले पारिश्रमिक तपाईँले अझै तोक्नु भएन, मैले सोध्दैछु पारिश्रमिक तोक्नुहोस् त कति कति पर्छ जस्तो? मोनालिसाको त खै यसको यसको चाहिँ होइन, यो मोनालिसाको जस्तै अब हाम्रो पनि यो जुन पेन बल पेनबाट युज गरेर बनाइएको चित्र कति लिनुहुन्छ? मैले अहिलेसम्म बल पेनले चाहिँ त्यसरी अर्डरको कामहरू चाहिँ गरेको छैन मैले। हजुर, मेरो बल पेन भनेको आफ्नो रुचि हो, रुचिको विषयलाई चाहिँ त्यसमा दर्शाउने गरिरहेछु। तर बल पेन चाहिँ सायद म अरूभन्दा महँगो नै लिन्छु होला, किनभने बल पेनले गरेको कामहरूमा चाहिँ अलिकति मेहनत र बेसी समय खर्चिने हुन्छ होइन, र माध्यम पनि मेरो आफ्नो हो। तर जुन अघि मैले भनेको पेन्सिल अथवा वाटर कलर अनि ओइल पेन्टिङ, त्यसलाई चाहिँ म ग्राहकले चित्त बुझ्दो मूल्य पनि मूल्यमा पनि बनाउनु तयार छु, ग्राहकको चित्त बुझ्दो र जुन तपाईँलाई पनि चित्त बुझ्दो तलमा तपाईँले एउटा मूल्यमा बनाउनु बनाउनुहुन्छ। अझै पनि तपाईँले तोकिदिनु भएन, ठिकै छ, गएर हामी यो भिड भरि आन्तरिक कुरा गरौँला। र अब जाँदा जाँदै हाम्रो दर्शक श्रोताहरूलाई, अहिले यो संसारमा SK दर्पण.com हेरेर बसिरहनु भएका दर्शक श्रोताहरूलाई तपाईँको चित्रकारिताबारे केही भनाइहरू राखिदिनुहोस् होइन, राखिदिनु सक्नुहुन्छ। हुन्छ, धन्यवाद। म त के भन्छु नि, यो चित्रकारितामा मैले आफूलाई यसमा अलिकति टाइम दिएर आफूलाई आफ्नो लाइफमा अलिकति इम्पोर्टेन्ट रोल अप्नाउनु गइरहेको छु हङकङको सन्दर्भमा, हङकङको नेपालीहरूको लागि, किनभने मैले नेपालमै पढेर आएँ, मेरो सर्टिफिकेट हङकङको त छैन, तर पनि यहाँको यङ जेनेरेसनहरू, यहीँ जन्मेकोहरू, यहीँ हुर्केकोहरूलाई चाहिँ अलिकति एउटा गाइडेन्सको रूपमा पछि यसको बाटो पनि ठुलो राम्रो छ भनेर उनीहरूलाई चाहिँ मैले त्यो त्यतातिर लागिरहेछु, तिनीहरूलाई इन्फ्लुएन्स अथवा इन्सपिरेसन भन्छ, प्रभाव पार्ने तरिकाले चाहिँ उनीहरूलाई मैले सिकाइ पनि रहेछु र टाइम टाइममा यो कुराहरू पनि उनीहरूलाई भनिरहेछु। र के छ भने हङकङको सन्दर्भमा यहाँको बजार ठुलो छ, एकदम ठुल्ठुलो कलाकारहरूको फेमस वर्कहरू पनि यहाँनिर अक्सनहरू गरिन्छ, त्यस्तोमा मैले पनि जाने मौका पाएको छु। र बजार ठुलो छ र स्ट्रगल पनि त्यत्तिकै च्यालेन्जिङ छ, र यसरी हामीले लिनुपर्ने हुन्छ यहाँ हङकङमा आएर हामीले यो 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 पेसातिर लाग्दाखेरि। र चाहिँ
र म अर्को कुरा के पनि भन्न चाहन्छु भने यो भनेको यसको सीमा हुँदैन, यसलाई हामीले उल्था गरिराख्नु पर्दैन, ट्रान्सलेसन गर्नु पर्दैन। यो चित्रकारिता भनेको एकचोटि बनाएपछि त्यो सिधै बुझिने एउटा माध्यम हो र यो एउटा म त एउटा मेडिटेसन पनि भन्छु, एउटा ध्यान जस्तो हो, ध्यान गरेर एउटा फल पाउने हो र एउटा स्वस्थ स्वच्छ तरिकाले सोचेर बनाउने काम हो। अनि यसमा तपाईँ हामी सबैले सहभागी हुन सक्छौँ यदि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने भन्न चाहन्छु म। हुन्छ दिपेन्द्रजी, तपाईँ अहिले आफ्नो एउटा यसै सिलसिलामा यही चित्रकार ट्रेनिङ गराएर बच्चाहरूलाई ट्रेनिङ गराएर झर्दै हुँदाखेरि हामीले यहाँ तपाईँलाई यहाँ राख्यौँ र आफ्नो अमूल्य समय दिएर आफ्नो यहाँ भनाइ पनि राखिदिनु भयो र अब हामी यही कामना गर्छौँ हङकङमा रहेर तपाईँले जुन एउटा चित्रकारितालाई अहिले हङकङ सरकारले आयोजना गरेको अन्य विविध सङ्घ संस्थाले आयोजना गरेकोमा आफ्नो चित्रकारिता तपाईँको हातबाट सजिएका लेखिएका ती चित्रहरू अहिले झुन्डिने अवसर पाउनु भएको छ। तपाईँले व्यक्तिगत रूपमा हिजोअस्ति आफ्नो चित्रकार प्रदर्शनी पनि गरिसक्नु भएको छ होइन र यस्तै नै आउँदो दिनमा एउटा नेपालीको अहिले हङकङमा बसेर नेपालीको प्रतिनिधित्व गरिरहनु भएको छ, यो निरन्तरता जाओस् हामी यही कामना गर्न चाहन्छौँ। र त आदरणीय दर्शकवृन्द, आजको हाम्रा मेरा पाहुना दिपेन्द्र राई जो उहाँ चित्रकार हुनुहुन्छ, उहाँसँगको उहाँको एउटा मनका कुराहरू हामीले खोतल्ने प्रयास गऱ्यौँ र यिनै भलाकुसारीका साथ जुन हाम्रो एउटा अन्तर्वार्ता भएको छ आजलाई यति नै। एसके दर्पण .com का युनिट सहित मलाई पनि बिदा दिनुहोस्। हवस् त, नमस्ते।